कारागतले कोरिएका सीमारेखा मेटेर मेटिन्न हाम्रा किल्लामा गाडिएका ढाबाहरू बाँचेर बाँचिन्न हामी नेपाली जन्मैदेखि स्वतन्त्र छौँ हामीलाई कसैको परतन्त्र स्वीकार छैन हामीलाई कसैको शासकको स्वीकार छैन हामी नेपाली जन्मैदेखि स्वतन्त्र छौँ जय जय काली जय जय गोरख जय जय काली जय जय गोरख जय जय काली जय जय गोरख जय जय काली जय जय गोरख। हेलो नमस्ते एन्ड गुड आफ्टरनुन। मकालु टेलिभिजनमा कार्यक्रम हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शक महानुभावहरू साथै विद्यार्थी भाइ बहिनीहरूलाई हार्दिक स्वागत तथा अभिवादन गर्न चाहन्छु। म लीलाकान्त बन्जरा। विराटनगर दूर शिक्षा कार्यक्रम अन्तर्गत हामी आज कक्षा 10 को गणित विषयको एउटा पार्टमाथि छलफल गर्नेछौँ। एन्ड टुडेज टपिक इज एरिया अफ ट्रायङ्गल एन्ड क्वाड्रिलेटरल। ट्रायङ्गल र क्वाड्रिलेटरलको एरिया भनेको के हो? एट फर्स्ट you must be familiar with the terms area. What is area? क्षेत्रफल भन्नाले हामी के बुझ्छौँ त? You can see in the screen, slide हेरौँ, area छ। What is area? In geometry, the area can be defined as the space occupied by a flat shape or the surface of an object. The area of a figure is the number of unit squares that cover the surface of a closed figure. Area is measured in square units such as like square centimeters or square meters, square feet or square inches. Whatever be that unit, it must be in square. भनेको एरिया भन्ने त्यसले अकुपाई गरेको स्पेस हो। जस्तै फर इक्जाम्पल you can see here this paper which is rectangular in shape and here the space, if I put this on the whiteboard, यसले जति स्पेस अकुपाई गर्छ नि यहाँनिर हो त्यो स्पेस भनेको यसको के हो त? एरिया हो है। You can see here हामी व्हाइट बोर्डमा हेरौँ, मैले पेपर राखेको छु, ब्लू कलर पेपर, एन्ड द टोटल स्पेस अकुपाइड बाई दिस अब्जेक्ट। यसले कति त्यो प्लेन सर्फेसमा है, यो 2 डाइमेन्सनल अब्जेक्ट छ, यसले कति स्पेस अकुपाई गर्छ कुनै सर्फेसमा, फ्ल्याट सर्फेसमा है, त्यसलाई चाहिँ हामी एरिया अथवा क्षेत्रफल भनेर भन्छौँ। अब यदि यसको टोटल एरिया निकाल्नु पऱ्यो भने देयर आर डिफ्रेन्ट मेथड्स, धेरै मेथड्स। जस्तै ग्राफिकल मेथडबाट गऱ्यो भने यसलाई सानो पार्टमा डिभाइड गर्न सकिन्छ। त्यस पछाडि हामी के निकाल्न सक्छौँ त? यसको एरिया निकाल्न सक्छौँ। सिम्पली यसको एरिया भनेको के हुन्छ त? लेन्थ इन्टु ब्रेथ। यो हाम्रो लेन्थ भयो, किन लङ्गेस्ट साइडलाई अलिकति सबै डिस्टेन्स नै हुनेहरू, दिज आर द डिस्टेन्स बिट्विन 2 पोइन्ट्स इन कल द लेन्थ। दुईवटा बिन्दुहरू बिचको दूरीलाई चाहिँ हामी लम्बाइ अथवा लेन्थ भन्छौँ। यो लामो दूरी छ त्यसलाई लम्बाइ भन्यो, यसलाई चाहिँ के भन्छ? चौडाइ भन्छौँ हामी है। दुईटै एउटै कुरा हो, डिस्टेन्स नै हो, बट इन कम्पेरिजन त्यसलाई छुट्याउनको लागि, डिस्टिङ्ग्विस गर्नको लागि, क्लियरली बुझ्नको लागि चाहिँ हामीले लामो छ भने त्यसलाई लेन्थ मान्छौँ, अलिकति सानो छ ब्रेथ मान्छौँ। अब फेरि ठाडो छ है, ठाडो दिशामा माथितिर गयो भने फेरि त्यतिखेर चाहिँ यो चाहिँ के भयो? अब यसो हाइट भयो। यो पनि डिस्टेन्स नै हो, तर डिस्टिङ्ग्विस गर्नको लागि, छुट्याउनको लागि चाहिँ हामी के गर्छौँ त? फरक तरिकाले नामकरण गर्छौँ, लेन्थ, ब्रेथ, हाइट। न एरिया हेरौँ, यसको बारेमा एउटा सानो गीत छ यहाँनिर, लेट अस सिङ टुगेदर। विद्यार्थी भाइ बहिनीहरू गीत हेर्नु होला, तपाईँहरू पनि गुनगुनाउनुहोस् त। टु फाइन्ड भेजिटेबल्स इन द गार्डन ब्याक साइड, find the area of the field, the whole of inside. Multiply its length with how much it is wide, and that is the area of formula you have applied. Okay? हामीले जस्तै आफ्नो घरबारीमा भएको बगैँचामा लगाउनु पर्यो त, तरकारी बाली लाउनु पर्यो भने हामीले पुरै एरिया निकाल्नु पर्ने के गर्न सक्छौँ त? We can just multiply its length with its breadth or width. लेन्थ र ब्रेथलाई मल्टिप्लाई गर्ने बित्तिकै के हुन्छ त? एरिया निकाल्न सक्छौँ हामी, क्षेत्रफल निकाल्न सक्छौँ है त भाइ बहिनीहरू। क्लियर छ? सबैलाई थाहा छ यो कुरा। सिम्पल हामी यो रेक्टेङ्गुलर पेपरको मैले यहाँ देखाइरहेको छु, यसबाट हामी एरियामा चाहिँ यसले अकुपाई गरेको स्पेस भयो एरिया। सिम्पली लेन्थ र ब्रेथलाई मल्टिप्लाई गऱ्यो भने के आउँछ त? एरिया आउँछ। ओके, क्लियर छ? अब त्यसो भएदेखि हामीले यहाँ पढ्न खोजेको के हो त? एरिया अफ ट्रायङ्गल एन्ड क्वाड्रिलेटरल। अल अफ यु आर फ्यामिलियर विथ द टर्म्स ट्रायङ्गल, ज्योमेट्रिकल सेप ट्रायङ्गल मजाले चिन्नुहुन्छ। त्यस्तै क्वाड्रिलेटरल भनेको पनि थाहा छ। जस्तै यो हेर्नुहोस् त, यो के हो त? ट्रायङ्गल हो है, यो ट्रायङ्गुलर सेपमा छ। ट्रायङ्गल मिन्स द ज्योमेट्रिकल फिगर, द क्लोज फिगर विथ 3 साइड्स। 3टा साइड हुनु पर्यो, फेरि क्लोज हुनु पर्यो।
इफ देयर आर ओन्ली 3 साइड्स, तीनटा साइड छ तर क्लोज छैन भने त्यो ट्रायंगल हुँदैन है। यो चाहिँ ट्रायंगल होइन नि, इट मस्ट बी क्लोज्ड, यो क्लोज्ड हुनु पर्यो अनि ट्रायंगल हुन्छ। अब यसको एरिया कसरी निकाल्ने? अब यहाँ लेन्थ कुन हो ब्रेथ कुन हो त? हाउ क्यान यू फाइन्ड द एरिया? हामीले फर्मुला युज गर्दै आइरहेको छौँ है, फर्मुला युज गरिरहेका छौँ। के युज गर्छौँ त? वी युज द फर्मुला हाफ अफ बेस इन्टु हाइट। एरिया अफ ट्रायंगल भनेको हाफ अफ बेस इन्टु हाइट। वी हेभ युज दिस फर्मुला वाइल सल्भिङ द प्रब्लम। धेरै प्रब्लम हामीले फर्मुला युज गरेका छौँ, एप्लाई पनि गरेका छौँ, तर कसरी आयो त यो फर्मुला? हामीले धेरैजनालाई थाहा नहुनसक्छ, म अलिकति थोरै एक्सपेरिमेन्टली देखाउन कोसिस गर्दैछु। आई हेभ यो वान राइट एङ्गल ट्रायंगल छ। यसमा राइट एङ्गल ट्रायंगललाई म के गर्दैछु भने यसको राइट एङ्गल ट्रायंगल छ, 90 डिग्री बनाएँ मैले। यसको एरिया कति हुन्छ त? स्केलेन ट्रायंगल पनि हामी निकाल्न सक्छौँ है। हो, यो राइट एङ्गल ट्रायंगलको एरिया निकाल्नलाई मैले के गरेँ, सुरुमा ट्रायंगल बनाएँ। तपाईँहरू पनि गर्न सक्नुहुन्छ। पेपरलाई कटिङ गर्नुहोस्, 90 डिग्री बनाएर रेक्टेङ्गुलर पेपर लिनुहोस्, ट्रायंगुलर सेपमा कन्भर्ट गर्नुहोस्। ओके, नाउ इन अर्डर टु फाइन्ड इट्स एरिया, यसको त हामीलाई डाइरेक्ट थाहा छैन। वी ओन्ली नो हाउ टु फाइन्ड द एरिया अफ रेक्टेङ्गुलर सेप। हामीलाई रेक्टेङ्गुलर सेपको एरिया मात्रै निकाल्न आउँछ क्या, त्यसको चाहिँ हामीलाई कन्सेप्ट क्लियर छ। लेन्थ इन्टु ब्रेथ गरेर सकिहाल्छ। अब यसको कति त? हाउ टु फाइन्ड इट्स एरिया? हेर्नुहोस् त, यसमा हेर्दाखेरि अब यो टोटल ट्रायंगल छ, यसलाई अब म के गर्छु, ठ्याक्कै हाफ मिड पोइन्टमा के गर्छु, अब फोल्डिङ गर्दैछु है त। यतापट्टिबाट है माथि यो हाइटबाट यो बेस भयो, माथि मैले यसलाई हाइट लेखेँ। आई थिङ्क यु क्यान सी दिस, देखिन्छ होला स्क्रिनमा। यो बेस भयो, माथिपट्टि हाइट छ। यसलाई हाइटतिरबाट के गर्छु, म फोल्ड गर्छु, हाफ बनाउँछु यसलाई। ठ्याक्कै हाफ बनाएर फोल्डिङ गरेँ मैले, ठिक छ। अब फोल्ड गरिसके पछाडि I'll cut it with the help of scissors। म यसलाई काट्दैछु, ठ्याक्कै आधा भएको छ यहाँनिर, बिचबाट मैले ठ्याक्कै हाफ गरेँ, देखिन्छ हाफ फोल्ड, यु क्यान सी हियर। अब यसलाई म काट्दैछु सिजर्सले काट्छु र एउटा अर्कै सेप बन्छ यहाँनिर, म त्यो देखाउँछु तपाईँहरूलाई। यो कटिङ गरिसके पछाडि तपाईँहरूले यसलाई मजाले बुझ्न सक्नुहुन्छ, घरमा आफैले पनि गर्न सक्नुहुनेछ है। लर्निङ बाई डुइङ भन्छ हामी, गर्दै सिक्दै जाने। अब यसलाई म यो वाइट पेपरमा के गर्दैछु भने पेस्टिङ गर्छु। मसँग दुईटा पार्ट आयो, यसलाई यहाँनिर पेस्टिङ गर्दैछु म। हेर्नुहोस् है भाइ बहिनी, ध्यान दिएर हेर्नुहोस्, एकदम सजिलो छ। फर्मुला कहाँबाट आयो भने हामी रट्छौँ मात्रै, कसरी आएको रहेछ क्लियर भइन्छ। त्यस पछाडि त हामीले सल्भ गरेको यो प्रब्लमहरू नट डिफिकल्ट, खासै अप्ठ्यारो छैन। यो भयो, यसरी राखेँ मैले यसलाई है। अब यो पार्टलाई पनि म जोड्छु त्यहाँनिर। यो पार्टलाई जोड्दाखेरि कस्तो सेपमा ल्याउँछु भने म रेक्टेङ्गुलर, बिकज वी नो हाउ टु फाइन्ड द एरिया अफ रेक्टेङ्गुलर सेप। एरिया अफ रेक्टेङ्गल हामीलाई थाहा छ भने यसलाई पनि म रेक्टेङ्गुलर सेपमा कन्भर्ट गर्दैछु है त। अब रेक्टेङ्गुलर सेपमा लानेलाई मैले कसरी राख्नु पर्यो त्यसलाई? यसरी राख्नु मिल्छ मिल्दैन? यसरी राख्नु मिल्छ? हेर्नुहोस् त, मिल्छ होला है। ट्राई गर्ने हामीले, पहिला यताबाट राख्नु मिल्दैन, रेक्टेङ्गुलर हुँदैन। अब म यसलाई यसरी राख्छु, हेर्नुहोस् त, भयो नि होइन, रेक्टेङ्गल बन्यो। ठिक छ। अब हेरौँ, नाउ यो हेरौँ, यो के भयो त रेक्टेङ्गलको लागि? लेन्थ भयो हो। माथिपट्टिको पार्ट के भयो त? अब ब्रेथ भयो। ओके, अब हेरौँ एरिया अफ ट्रायंगल अथवा एरिया अफ रेक्टेङ्गल। पहिला हेरौँ, यहाँ यु हेभ टु फाइन्ड एरिया अफ ट्रायंगल। हामीले ट्रायंगलको एरिया निकाल्ने, मैले एबिसी नाम लेखेको थिएँ। यसको एरिया निकाल्ने, त्यसलाई मैले केमा कन्भर्ट गरेँ? डाइरेक्ट रेक्टेङ्गलसँग कन्भर्ट गरेँ मैले। भनेपछि यहाँ के भयो भने एरिया अफ ट्रायंगल है, यो ट्रायंगलको एरिया केसँग इक्वल भयो त? एरिया अफ रेक्टेङ्गल है, यो रेक्टेङ्गलको एरियासँग इक्वल भयो। त्यसलाई नाम लेख्न पनि सकिन्छ, एबिसिडी वाट एभर यु लाइक, नाम नलेखेको पर्दा पनि भयो। यो कति हो त? यो त हामीलाई थाहा छ, अल अफ यु नो दिस। एरिया अफ रेक्टेङ्गल इज लेन्थ टाइम्स ब्रेथ, मल्टिप्लाई गर्दा आइहाल्छ। अब हेर्नुहोस् त, यसमा लेन्थ भनेको त्यो ट्रायंगलको के हो त? ए, यो रेक्टेङ्गलको लेन्थ भनेको ट्रायंगलको के हो त? बेस हो कि नि? हेर्नुहोस् त, हो नि, बेस हो भनेपछि वाट यु क्यान राइट हियर? बेस अफ ट्रायंगल, ट्रायंगलको बेस भयो यो, इन्टु
व्हाट इज दिस, यो पार्ट के हो त, यहाँ हेर्नुहोस् है यो पार्ट के हो त अब भन्दाखेरि हामीले यहाँ पहिले पुरै लिएको थियौँ है, यहाँसम्म थियो, यो आधा काट्यौँ भनेपछि यो पुरै के हो हाम्रो हाइट थियो। अब आधाबाट यता लगिसकेपछि यो यसको ब्रेथ कतिसँग इक्वल भयो त, हाफ अफ द हाइट हो कि होइन। यहाँदेखि माथि पनि अझै आधा भएको थियो नि त, यसलाई हामीले यहाँ लगेको थियौँ है। अब यतापट्टि हेऱ्यौँ भने यो त टोटल हाफ पार्टमा हामीले मिड फोल्ड गऱ्यो भनेपछि द्याट मिन्स दिस इज इक्वल्स टु के भयो तब हाफ अफ हाइट भनेको 1/2 अफ के भयो त हाइट। द्याट मिन्स आवर फर्मुला इज नाउ हाफ अफ बेस इन्टु हाइट। ओके, यसरी आयो ट्रायंगलको एरिया कति हुने रहेछ त हाफ अफ बेस इन्टु हाइट। इन दिस वे द फर्मुला बिन डिराइभ्ड हियर। यसरी चाहिँ यो फर्मुला आएको रेक्टेंगलबाटै आउँछ यो है, नयाँ कुरा हामीले निकालेको होइन। वी हेभ युज्ड इट इन क्लास 8 क्लास 9 एज वेल एन्ड वी आर अल्सो solving problems related to triangle as well as parallelogram, quadrilateral etc using this formula. But this is the reason behind this formula. यसको म्याथमेटिक्स चाहिँ यताबाट आएको है, यो रेक्टेंगलबाट हामीले कट गरेर निकाल्छौँ अनि के हुन्छ त यसको फर्मुला निकाल्न सक्छौँ। अब यो फर्मुला युज गरेर हामीले त प्रब्लम सल्भ गरेकै छ है, फेरि सल्भ पनि गरौँला हामी। यो भयो रेक्टेंगलको केसमा, के अरे ट्रायंगलको केस आयो यस्तो। अब प्यारेललोग्राम छ भने के हुन्छ त, सबैलाई थाहा छ फेरि प्यारेललोग्रामको पनि, यो चाहिँ हामी यहाँ खासै डिल गर्दैनौँ है भाइ बहिनीहरू, यो फर्मुला पनि छ। अब हेरौँ एरिया अफ प्यारेललोग्राम। प्यारेललोग्रामको एरिया के हुन्छ होला त अब है, अल अफ यु नो दिस, प्यारेललोग्राम भनेको बेस इन्टु के हुन्छ त हाइट हुन्छ। किनभने एउटा जस्तै एउटा प्यारेललोग्राममा दुईटा के हुन्छ त ट्रायंगल फर्मेसन गर्न सकिन्छ भनेको डायगोनल्स अफ प्यारेललोग्राम बाइसेक्ट प्यारेललोग्राम्स इन्टु टु इक्वल ट्रायंगल्स, त्यसलाई चाहिँ दुईटा ट्रायंगलमा त्यसले के गर्छ त डिभाइड गर्छ। अब एउटा प्यारेललोग्रामको हेरौँ, प्यारेललोग्राममा चाहिँ एरिया के हुन्छ होला त अब बेस इन्टु हाइट हुने रहेछ हो। यो एउटा प्यारेललोग्राम छ, मैले यहाँ बनाएर राखेको छु। प्यारेललोग्राम ड्र गर्नलाई हामी कम्पास युज गर्न सक्छौँ है, यो करेस्पोन्डिङ एंगल इक्वल बनायो अनि सल्भ गऱ्यो हामीले। यो प्यारेललोग्राम छ, अब यसको एरिया के हुन्छ होला त, फेरि हामी त्यही कन्सेप्टमा जान सक्छौँ। डबल हुन्छ, ट्रायंगलको डबल हुन्छ हामीलाई थाहा छ, तर यहाँ कसरी निकाल्न सकिएला त। यो प्यारेललोग्राम छ, दिस इज द बेस अफ प्यारेललोग्राम। अब यो रेक्टेंगुलर सेपमा त छैन, अब हाइट कुन लिने त भन्दाखेरि यहाँबाट मैले ड्र गरेको छु हाइट। आई थिंक यू क्यान सी दिस, देखिन्छ यो हेर्नु होला, यसरी यो हाइट छ। अब यसलाई हामीले के गर्नु पर्यो त, यसको एरिया निकाल्नु पर्यो। फेरि हामीले रेक्टेंगुलर सेपमा कन्भर्ट गर्न सक्छौँ। कसरी भने यो त 90 डिग्री छ है, रेक्टेंगलमा 90 डिग्री हुन्छ एंगल भनेपछि यसलाई कट गर्नुहोस् त सिजर्सले। सिजर्सले कट गर्यो भने हामीले यसरी मैले यसलाई काटेँ है। अब यो काटिसके पछाडि म फेरि यसलाई पेस्टिङ गर्छु त्यहाँनिर हाम्रो बोर्डमा भएको चार्ट पेपरमा। अब यसलाई फेरि मैले के गरेँ, यो ग्लु लगाएर यहाँ टाँच्दैछु, लेट अस सी है, हेरौँ त। अब यसलाई मैले यहाँ पेस्ट गरेँ अनि अर्को पार्ट त हामीसँग बाँकी नै छ है, यो पोर्सन पनि बाँकी छ। अब यो पोर्सन भनेपछि के गर्नु पर्यो, यसलाई फेरि रेक्टेंगुलर सेपमा कन्भर्ट गर्न सकिन्छ है। रेक्टेंगुलर सेपमा कन्भर्ट गर्दाखेरि हेर्नुहोस् त, अब यतापट्टि हेर्नुहोस्, मिलाएर राख्नुहोस् यसलाई, यहाँनिर ट्याक्क मिलाउनुहोस् त के बन्छ ल। हेर्नुहोस् अब यसलाई मैले निकालेँ है त, कन्फ्युजन हुनसक्छ। यो माथिको हेर्नुहोस्, यो माथिपट्टि हेर्नुहोस् त अब कस्तो सेपमा बन्यो, कस्तो सेप छ यो। ओके, रेक्टेंगल छ। जब रेक्टेंगल हो भने फेरि के भयो त एरिया अफ रेक्टेंगल, यो भयो के लेन्थ, यो भयो के ब्रेथ है। अब एरिया अफ अघि हामीले कट गरेर निकालेको भनेपछि एरिया अफ प्यारेललोग्राम मैले सर्टमा लेखेँ प्यारेललोग्राम। एरिया अफ प्यारेललोग्राम इक्वल्स टु के भयो त अब एरिया अफ रेक्टेंगल सो फर्म देयर, हामीले त्यहाँ हेरिरहेको छौँ एरिया अफ रेक्टेंगलसँग इक्वल हुन्छ एन्ड एरिया अफ इज लेन्थ इन्टु ब्रेथ। नाउ द लेन्थ अफ द रेक्टेंगल इज इक्वल्स टु द बेस अफ प्यारेललोग्राम। अघि हामीले यसलाई बेस यहाँ नाम लेखेको छ नि, यो बेस चाहिँ केसँग इक्वल भयो, त्यसको लेन्थसँग इक्वल भयो। सो व्हाट यु क्यान राइट हियर, बेस भयो इन्टु नाउ दिस हाइट।
height of the parallelogram is equals to the breadth. त्यो पहिलाको parallelogram को height चाहिँ केसँग इक्वल भयो त rectangle को base सँग इक्वल भयो. So what you can write here? Height. So formula to find the area of parallelogram is base into height. Is it clear? Okay. यो दुईटा formula हामी use गर्छौं र एउटा theorem derive गर्छौं त्यहाँबाट prove गर्छौं. Okay. And the theorem is here. Theorem number 2. Theorem number 1 हामीले अगाडि पढिसकेका छौं. त्यसमा के थियो भने parallelograms on the same base and between the same parallels are equal in area. दुईटा parallelogramहरु छ र तिनीहरुको बेस एउटै छ र सेम प्यारलल लाइनको बीचमा छ भने तिनीहरु के हुन्छन् त एरिया चाहिँ इक्वल हुन्छ भनेर अगाडि हामीले अघिल्लो पाठमा चाहिँ त्यो पढिसकेका छौं है त भाइ बहिनीहरु. त्यसैले गर्दाखेरि अब आजको पाठमा हामी यो theorem number 2 you can see on the TV screen मा हेर्नुस् त TV screen मा हेर्नुस् theorem number 2 हेर्नुस् त area of triangle is equal to half of the area of parallelogram standing on the same base and between the same parallels. त्यो दुईवटा parallel line को बीचमा parallel means two parallel lines दुईटा parallel line छ त्यो parallel line बीचको एउटा ट्रायंगल छ अर्को चाहिँ parallelogram छ भने त्यतिखेर तिनीहरुको एरियाको रिलेसन के हुन्छ भन्ने कुरा हामी हेर्छौं. यहाँ हेर्नुस् है अब स्टेटमेन्टले के भन्दै छ भने सपोज area of a triangle is equal to half of the area of a parallelogram standing on the same base and between the same parallels. Parallels means parallel line. You can draw here according to this statement. Statement ले भन्ने कुरा म भन्दै छु यो दुईटा लाइन छ है यो प्यारलल छ and here one triangle is drawn. एउटा ट्रायंगल ड्रा गरेको छ अर्को के छ parallelogram छ. एउटा ट्रायंगल छ सपोज you can draw anywhere wherever you like. जहाँसुकै पनि हामी ड्रा गर्न सक्छौं. मैले यतापटि एउटा ट्रायंगल बनाए है यसरी मैले एउटा ट्रायंगल बनाए and another parallelogram on the same base. Let it be base. यसलाई मैले बेस माने AB भनेर and suppose this is CP अनि ट्रायंगल ABP फर्मेसन भयो. अर्को हामी यताबाट parallelogram बनाऊ यहाँनेरि फेरि parallelogram छ है त भाइ बहिनीहरु. हेरौं यसलाई अलिकति प्यारलल भएन कि जस्तो लाग्दै छ. यो ABCD भन्ने अर्को के छ त एउटा parallelogram छ है. सी हियर ABP and ABCD are on the same base AB. दुईटैको बेस एउटै छ आधार एउटै छ र तिनीहरु दुईटा प्यारलल लाइन AB र CP को बीचमा छन् भने के हुन्छ भने यो ABP अथवा ट्रायंगल को एरिया चाहिँ प्यारलेलोग्राम को एरिया को के हुन्छ आधा हुन्छ रे है. उही आधार र समानान्तर रेखाहरु बीच बनेका त्रिभुज र चतुर्भुजमा समानान्तर चतुर्भुजमा त्रिभुजको क्षेत्रफल समानान्तर चतुर्भुजको क्षेत्रफलको के हुन्छ आधा हुन्छ. सो व्हाट इज गिवन हियर के दिएको छ त हामीलाई भन्दाखेरि you can write here or also you can note it down from screen. स्क्रिनबाट पनि लेख्न सक्नुहुनेछ. म प्रुफ चाहिँ यहाँ गर्छु है त व्हाइट बोर्डमा. See there you can see on the screen TV screen मा हेर्नुस् त triangle APB or ABP whatever you like ABP and parallelogram ABCD are on the same base AB and between the same parallels that means same parallel lines CP and AB. CP र AB को बीचमा के छ त तिनीहरु छन् भनेपछि अब हामीले के प्रुभ गर्नुपर्ने छ भने ट्रायंगल APB को एरिया चाहिँ ABCD को एरियाको के हुन्छ आधा हुन्छ है त. You have to prove this. You can note it down in your copy. अब हेर्नुस् यसमा डाइरेक्टली हामी गर्न सक्दैनौं. So sometimes we need construction. हामीले त्यहाँ जुक्ति लगाउनु पर्ने हुन्छ. अरु एक्स्ट्रा कुराहरु त्यहाँ दिएको कुराहरु इन्फर्मेसनहरु इनसफिसिएन्ट छ भने हामीले एक्स्ट्रा कुराहरु चाहिँ त्यहाँ एडिसन गरेर गर्नुपर्ने हुन्छ. सो व्हाट यु क्यान डु हियर भन्दाखेरि हामी एउटा अर्को एउटा प्यारलेलोग्राम बनाउन सक्छौं किनभने हामीले अगाडि पढिसकेका छौं. प्यारलेलोग्राम्स अन द सेम बेस एन्ड बिट्विन द सेम प्यारलेल्स आर इक्वल इन एरिया. एउटै आधार र समानान्तर रेखा बीच भएका
समानान्तर चतुर्भुजहरूको क्षेत्रफल के हुन्छ त बराबर हुन्छ। त्यसले गर्दाखेरि यहीँनिर हामी यही बेसमा रहेर हामी एउटा प्यारालेलोग्राम ड्र गर्न सक्छौँ। अब कुन वेमा ड्र गर्ने भन्दाखेरि कन्स्ट्रक्सन इज हियर। यहाँनिर हामी के छ भने यसमा जस्तै एपी छ, यो एपीसँग प्यारलल हुने गरी बी भन्ने पोइन्टबाट के गरौँ अर्को एउटा लाइन ड्र गऱ्यौँ है। त्यो कन्स्ट्रक्सन हो, आफूले ड्र गर्ने हो। यसलाई चाहिँ प्यारलल हुने गरी हामी एउटा लाइन ड्र गर्छौँ यहाँ। एट दिस बी एफ, यो भन्ने चाहिँ के हो त एफ भन्ने पोइन्ट छ, यहाँ डी छ। अब हेरौँ कन्स्ट्रक्सन इज हियर, ड्र द्याट बीएफ प्यारलल टु एपी। यो बीएफ चाहिँ एपीसँग प्यारलल छ। BF parallel to AP is drawn and that BF meets CP at point F. यो लाइनले चाहिँ के गर्छ त CP लाई F भन्ने पोइन्टमा के गरेको छ कट गरेको छ अथवा त्यहाँनिर मिट गरेको छ। सो नाउ अब प्रुभ गर्नु पर्यो यसलाई। प्रुभ गर्दाखेरि हामी के गर्छौँ त भन्दाखेरि स्टेटमेन्ट्स र रिजन्स लेख्छौँ। स्टेटमेन्टमा सुरुमा हामी के गर्छौँ अब यसमा नम्बर 1 मा हेरौँ। स्टेटमेन्ट नम्बर 1, statements and reasons। स्टेटमेन्ट नम्बर 1 सुरुमा के गर्नुपर्ने हुन्छ हामीले यो एउटा के हो त प्यारालेलोग्राम हो। यु हेभ टु प्रुभ इट। ए बी एफ पी लाई चाहिँ हामी के गर्नु पर्यो प्यारालेलोग्राम हो भनेर प्रुभ गर्नु पर्यो। हामीले अगाडि एबीसीडी त प्यारालेलोग्राम छँदैछ। अब यो एबी र पीएफ के छ त प्यारलल छ। अनि हामीले बाइ कन्स्ट्रक्सन के गर्यौँ एपी र बीएफ पनि के छ प्यारलल छ भनेपछि व्हाट यु क्यान राइट देयर ए बी एफ पी इज ए प्यारालेलोग्राम। त्यो चाहिँ एउटा के हो त प्यारालेलोग्राम हो। वी क्यान राइट दिस। व्हाट इज द रिजन, हामीलाई थाहा छ यसको रिजन के हो त भन्दाखेरि अपोजिट साइड्स आर प्यारलल। यो रह्यो साइड प्यारलल छ, यो रह्यो पनि के छ प्यारलल छ है। नम्बर 1 मा अपोजिट साइड्स आर प्यारलल। साइड्स आर प्यारलल, अपोजिट साइडहरु के छन् त प्यारलल छन्। अर्को नम्बर 2 मा हेरौँ अब। नाउ इफ एबी एफ इज प्यारालेलोग्राम एन्ड एबीसीडी इज अल्सो प्यारालेलोग्राम, हामीलाई देखेको छ। अब हेर त दुईटैको यो प्यारालेलोग्राम र यो प्यारालेलोग्रामको बेस के छ त हेरौँ त के छ एबी। एबी भन्ने बेस एउटै छ एन्ड दिस टु प्यारालेलोग्राम्स आर अन द सेम प्यारलल लाइन। एबी र पीसी को बीचमा छन् भनेपछि अगाडिको थ्योरमबाट हामी के लेख्न सक्छौँ एउटा प्यारालेलोग्राम ए बी एफ पी इक्वल्स टु प्यारालेलोग्राम A B C D। एरिया अफ प्यारालेलोग्राम इक्वल्स टु दिस मच। यति मात्रै लेख्दा पनि फरक पर्दैन। एरिया अफ प्यारालेलोग्राम एबीएफपी इक्वल्स टु एरिया अफ प्यारालेलोग्राम एबीसीडी। व्हाट इज द रिजन, प्यारालेलोग्राम्स स्ट्यान्डिङ अन द सेम बेस एन्ड बिट्विन द सेम प्यारलल्स आर इक्वल इन एरिया। प्यारालेलोग्राम्स will write as in short form parallelograms standing on the same base and between the same parallels are equal in area. We can write it. And number 3 मा हेरौँ त अब हामीले फेरि ट्रायंगललाई रिलेट गर्नु छ। We have find here the relation between parallelogram ABFP and ABCD हामीले निकालिसक्यौँ। But our aim is to find the relation between triangle ABP र ABCD को रिलेसन निकाल्नु छ भनेपछि अब एबीपी र एबीएफपी को रिलेसन हेरौँ त। एबीएफपी एउटा प्यारालेलोग्राम हो अनि एपीबी हेरौँ त यो डायगोनल छ। यो डायगोनलमा बनेको एउटा के हो त अब
ट्रायंगल हो है डायगोनलले के गर्छ प्यारालेलोग्रामलाई बाइसेक्ट गर्छ सो इन नम्बर 3 व्हाट यू क्यान राइट ए बी पी इक्वल्स टु हाफ अफ parallelogram ABCD ABFP at first ABFP. What is the reason here? Diagonal of parallelogram bisects it. Okay? यो बाइसेक्सन गर्छ भनेको ABP भनेको हाफ अफ के भयो ABFP भयो अनि ABFP केसँग इक्वल भयो ABCD सँग इक्वल भयो भनेपछि नम्बर 4 व्हाट यू क्यान राइट दियर के लेख्न सकिन्छ हेर्नुस् त ABP ABFP सँग रिलेटेड छ फेरि ABFP चाहिँ AB सँग रिलेटेड छ भनेपछि के भयो त अब ABP र ABCD पनि रिलेटेड छ क्यान राइट दिस or not हामी भन्न सक्छौं नि ओके सो व्हाट यू क्यान राइट इन नम्बर 4 मैले मेटाएँ त यो फिगर अब हामी लेख्न सक्छौं यहाँबाट हामीले हेरिसक्यौं अब त्यसो हुँदाखेरि हेर्नुस् त अब नम्बर 4 मा ट्रायंगल ABP इज इक्वल्स टु हाफ अफ के आयो त अब भन्दाखेरि प्यारालेलोग्राम ABCD है हामीले प्रुभ गर्नु पनि यही हो भनेपछि नम्बर 4 मा के लेख्न सक्यो हामी यो कहाँबाट ल्यायौं भन्दाखेरि हेर्नुस् त नम्बर 2 मा हेर्नुस् सपोज यो x हो यो y हो है x र y के छ इक्वल छ अनि मान्नुस् यसलाई के भयो यो z छ z इक्वल्स टु फेरि के भयो त हाफ अफ यो हामीले के मान्यौ x मान्यौ भनेपछि x इक्वल टु y छ अनि z इक्वल्स टु हाफ x छ भनेपछि x को ठाउँमा के लेख्न सकिन्छ हाफ अफ y हुन्छ हुँदैन हामी अल्जेब्रिक तरिकाले पनि यसलाई बुझ्न सक्छौं यो योसँग इक्वल छ अनि यसको आधा यो छ भने अर्को थर्ड पार्टी पनि मिल्नु पर्यो म्युचुअल फ्रेन्ड भन्छ नि फेसबुकमा त्यस्तै हो यो तर ठ्याक्कै म्युचुअली नहोला आधा होला त्यो रिलेसन फरक होला तर रिलेटेड छ क्या त्यहाँनेर उसँग सम्बन्धित छ भनेपछि हामी यहाँ भन्न सक्छौं ABFP is related to ABCD which are equal in area and in number 3 triangle ABP is half of parallelogram ABFP फाइनली हामीले के लेख्यौं त अब यो र यो इक्वल हुन्छ so what is the reason here from statements 2 and 3 हामीले स्टेटमेन्ट नम्बर 2 र 3 बाट यो कुरा भन्न सक्छौं है त भाइ बहिनीहरु 2 and 3 ओके ल अब यति कुरा हामीले जान्यौं यो भयो प्यारालेलोग्राम र ट्रायंगलको रिलेसन त्यसैगरी तपाईहरुले आफै ट्रायंगल र ट्रायंगलको रिलेसन निकाल्न सक्नुहुन्छ त्यस्तै पेपर कटिङबाट तपाईहरुलाई होमवर्क के छ भने यो पेपर कटिङबाट तपाईहरु एरिया अफ क्वाड्रिलेटरल निकाल्नुस् एउटा हामी फर्मुला युज गर्छौं नि हाफ d h1 + h2 कसरी आयो त ट्राई गर्नुस् एकचोटी त्यस्तै स्क्वायरको एरिया के हुन्छ त 1/2 d स्क्वायर हुन्छ रोम्बसको एरिया 1/2 d1 * d2 हुन्छ ती कहाँबाट आयो होला नि त तिनीहरु पनि खोज्नुस् है त र हामी फेरि अघिल्लो हप्ताको कक्षामा त्यसका समाधानहरु लिएर उपस्थित हुने बाचा गर्दै आजको लागि यहाँहरुबाट बिदा हुन चाहन्छु हस्त नमस्कार धन्यवाद जय जय काली जय जय गोरख जय जय काली जय जय गोरख जय जय काली जय जय गोरख जय जय काली जय जय गोरख